ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। 2078 असोज 20 गते आज बुधबार तारिक 6/10/2021 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, यस पुरानो दुनियाँबाट बेहदको बैरागी बन। बेहदको बैरागी बन, किनकि बाबाले तिम्रो लागि नयाँ स्वर्ग रूपी घर बनाइरहनु भएको छ। नयाँ स्वर्ग रूपी घर बनाइरहनु भएको छ। बाबाले भन्नुभयो, मिठे बच्चे, यस पुरानो दुनियाँबाट बेहदको बैरागी बन। त बाबा भन्नुहुन्छ, दुनियाँमा हदका बैरागी त धेरै छन् हैन, तर यो पुरानो दुनियाँबाटै बेहदको बैरागी हुन् ती कम छन् हैन। त्यसैले बाबाले भन्नुभयो, यो पुरानो दुनियाँबाट तिमी बेहदको बैरागी बन। किन त भन्दा, किनकि बाबाले तिम्रो लागि नयाँ स्वर्ग रूपी घर बनाइरहनु भएको छ। त्यो नयाँ स्वर्ग रूपी घरमा जानको लागि के बन्न पर्यो त? पुरानो दुनियाँबाट वैराग्य आउन पर्यो हैन। अनि तब बल्ल त्यो घर हामीले प्राप्त गर्न सक्छौं। प्रश्न छ, यस अविनाशी रुद्र यज्ञमा कुन कुराको कारणले नै विघ्न पर्छ? कुन कुराको कारणले नै विघ्न पर्छ? बाबाले प्रश्न सोध्नुभयो। यस अविनाशी रुद्र यज्ञमा कुन कुराको कारणले नै विघ्न पर्छ भन्नुहुन्छ बाबाले? कुन कुराको कारणले पर्छ होला? हो, भगवानले रचेको यज्ञ हो हैन, जसलाई अविनाशी रुद्र यज्ञ भनेर भनिन्छ। तर पनि बाबाले भन्नुहुन्छ, यो यज्ञमा विघ्न पर्छ। तर त्यो कुन कुराले भन्नुभयो? अरु कुन कुराले विघ्न पर्छ होला? भगवानले रचेको यज्ञमा पनि विघ्न आउँछ। थाहा छ? बाबाको उत्तर छ, यो शिव बाबाले रच्नु भएको अविनाशी रुद्र यज्ञ हो। अविनाशी रुद्र यज्ञ हो। यसमा तिमी मनुष्यबाट देवता बन्नको लागि पवित्र बन्छौ।
पवित्र बन्छौ, भक्ति आदि छोड्छौ। भक्ति आदि छोड्छौ, यस कारण विघ्न पर्छन्। यस कारण विघ्न पर्छन्। मानिसहरूले भन्छन्, मानिसहरूले भन्छन्, शान्ति होस्, विनाश नहोस्। शान्ति होस्, विनाश नहोस्। तर बाबाले यो रुद्र ज्ञान यज्ञ, तर बाबाले यो रुद्र ज्ञान यज्ञ रच्नु भएको हो नै के को लागि? रच्नु भएको हो नै पुरानो दुनियाँको विनाशको लागि। पंखा चलाइदिनु। पुरानो दुनियाँको विनाशको लागि। त्यसपछि नै शान्तिको दुनियाँ आउँछ। त्यसपछि नै शान्तिको दुनियाँ आउँछ। बाबाले के भन्नुभयो? अविनाशी रुद्र ज्ञान यज्ञमा पनि कुन कुराको कारणले विघ्न पर्दो रहेछ? मेन कुरा पवित्रताको कारणले, हैन? त बाबाले भन्नुभयो, शिव बाबाले रच्नु भएको अविनाशी रुद्र यज्ञ हो, तर यो यज्ञमा पनि विघ्न पर्छ। किन त भन्दा, किनकि बाबाले भन्नुभयो तिमी यसमा तिमी मनुष्यबाट देवता बन्नको लागि पवित्र बन्छौ, भक्ति आदि छोड्छौ, त्यसकारणले गर्दा विघ्न पर्छन् भन्नुभयो बाबाले, हैन? जब हामी बाबुको बच्चा बन्छौँ, हैन, भक्तिको यथार्थ भावलाई हामीले बुझ्छौँ, त बुझिसकेपछि आफ्नो सो उन्नति, सो पुरुषार्थ, हैन, एउटा देवता समान बन्नेको कर्म जब हामी गर्न थाल्छौँ, तब बाबा भन्नुहुन्छ विघ्न आउँछ। किनकि दुनियाँलाई त भक्ति गर्ने मात्रै छ धारणा, तर भक्ति गरेर के हुन्छ भन्ने कुरा थाहा छैन, हैन? त्यही भएर बाबाले भन्नुभयो यसमा धेरै विघ्न आउँछन्। उनीहरूले यस्तो पनि भन्छन् कि ओम शान्तिमा गएपछि ब्रह्मा कुमारीहरूले पूजापाठ, हैन, इत्यादि भगवानलाई लक्ष्मण देवी देवताहरू मान्दैनन् भनेर भन्छन्। तर यहाँ बाबाले हामीलाई यस्तो ज्ञान दिनुभएको छ, केवल देवताहरूलाई पूजापाठ गरेर मान्ने मात्रै होइन कि देवता समान बन्नेको पढाइ पढाइरहनु भएको छ नि, हैन? र देवता समान बन्नेको वरदान बाबाले हामीलाई दिइरहनु भएको छ। सो बन्नको लागि हामीले सोही पुरुषार्थ गरिरहेका छौँ। केवल भक्ति गरेर, पूजा गरेर, देवताहरूको अगाडि गएर शिर निहुराएर मात्रै महान बन्ने त होइन नि, हैन? हामी देवताहरूसँग हरेक कुराहरू माग्छौँ, भक्ति गर्छौँ, हर चिज माग्छौँ, तर म माग्नको लागि लायक पनि त हुनु पर्ने। मागेर मात्रै त पाइँदैन। त्यही भएर पूजा गर्ने मात्रै होइन कि पूजा गर्नको लागि योग्य पनि बन, पूज्य बन भनेर बाबाले हामीलाई शिक्षा दिनुभयो। त्यस कारणले यी सबै कुराहरूबाट हामी न्यारा हुन्छौँ। जुन कुरा दुनियाँमा मनुष्य आत्माहरूले बुझ्दैनन्, नबुझ्नुको कारणले गर्दा यस्तै यस्तै कुराबाट विघ्न ल्याउँछन्, हैन? पवित्रताको महत्त्व पनि बुझ्दैनन्। त्यसैले बाबा भन्नुभयो यसमा विघ्न पर्छन्। मानिसहरूले भन्छन् शान्ति होस्, विनाश नहोस्, तर बाबाले यो रुद्र ज्ञान यज्ञ रच्नु भएको हो नै पुरानो दुनियाँको विनाशको लागि, हैन? कस्तो अचम्मको कुरा! शान्ति पनि होस् रे, तर विनाश पनि नहोस् रे। अनि कसरी शान्ति हुन्छ त, हैन? केही पाउनको लागि केही त गुमाउन त पर्यो नि, विनाश त जरुर हुनै पर्यो। नराम्रो चिजहरू खत्तम नभएसम्म राम्रो कसरी हुन्छ,
हैन। शान्ति आउनको लागि त पहिला अशान्ति खत्तम गर्नु पर्यो नि त, शान्तिको दुनियाँ ल्याउनको लागि। तर यो कुरा उनीहरूलाई थाहा छैन। तर बाबाले भन्नुभयो कि भगवानले रचेको यज्ञ नै यस्तो हो जसबाट पुरानो दुनियाँ सबै के हुन्छ त स्वाहा हुन्छ, खत्तम हुन्छ। जब पुरानो चिजहरू, पुरानो दुनियाँ नै जब सम्पूर्ण रूपमा परिवर्तन हुन्छ तब नै त नयाँ शान्तिको दुनियाँ आउँछ हैन। त्यसैले शान्ति स्थापना गर्नको लागि पनि विनाश त जरुर हुनै पर्छ हैन। तबसम्म शान्ति आउन सक्दैन जबसम्म पूर्ण रूपमा परिवर्तन हुँदैन, विनाश हुँदैन। अच्छा, ओम शान्ति। ओम शान्तिको अर्थ बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ। अहम आत्माको स्वधर्म हो शान्ति। शान्तिधाममा जानको लागि कुनै पुरुषार्थ गर्नु पर्दैन। आत्मा स्वयं शान्त स्वरूप र शान्तिधाममा रहनेवाला हो। यहाँ थोरै समयको लागि शान्त रहन सक्छ। आत्माले भन्छ, मेरो कर्मै इन्द्रियहरूको बाजा थाकेको छ। थाकेछ कि थाकेको छैन? हर परिस्थितिले हामीलाई भित्रबाट के गरिरहेको छ? थकाइरहेको छ। जस कारणले गर्दा हाम्रा इन्द्रियहरू पनि थाकिरहेका छन्। त्यही भएर बाबाले भन्नुभयो, अब म आफ्नो स्वधर्ममा टिक्छु, शरीरदेखि अलग हुन्छु। तर कर्म त गर्नु नै छ हैन। त बाबाले भन्नुभयो, भले इन्द्रियहरू थाके पनि, जे गरे पनि शरीरबाट अलग हुनेको अभ्यास पनि गर्न पर्यो, आत्मिक स्थितिमा रहनेको अभ्यास गर्न पर्यो। र साथसाथमा फेरि बाबा भन्नुहुन्छ कर्म पनि त गर्नु नै छ नि, कर्मलाई त्याग गर्न त कसैले सक्दैन हैन। हिजो पनि बाबाले भन्नुभयो, भले साधु सन्तहरू घरबार छोडेर जङ्गलमा गएर त्याग गर्छन्, तपस्या गर्छन्, गृहस्थी जीवनलाई त्याग गर्छन्, भले कर्मलाई त्याग गर्न त उनीहरूले पनि सक्दैन। जहाँ गए पनि आफ्नो कर्म त, आफ्नो स्वपुरुषार्थ त गर्नै पर्छ। त्यसैले बाबा भन्नुहुन्छ तर कर्म त गर्नु नै छ। शान्तिमा कहाँसम्म बसिरहने? आत्माले भन्छ, म शान्ति देशको निवासी हुँ। केवल यहाँ शरीरमा आउनको लागि म टकी बनेको छु। अहम आत्मा मम शरीर हो। आत्मा नै पतित र पावन बन्छ। आत्मा पतित बनेपछि शरीर पनि पतित बन्छ। आत्मा जब पतित बन्छ त शरीर पनि पतित बन्छ। फेरि त्यसलाई बन्छ, किनकि सतयुगमा 5 तत्त्व बाबा भन्नुहुन्छ आत्मा पतित बनेपछि शरीर पनि पतित बन्छ, किनकि सतयुगमा 5 तत्त्व पनि सतो प्रधान बन्छन्। यहाँ 5 तत्त्व तमो प्रधान छन्। सुनमा मैला परेपछि सुन पतित बन्छ। त्यसलाई स्वच्छ बनाउनको लागि के गरिन्छ? आगोमा राखिन्छ हैन। किनकि त्यसलाई पगालेर फेरि के गरिन्छ? स्वच्छ बनाउनको लागि आगोमा राखिन्छ। त्यसलाई योग अग्नि भनिँदैन। जुन सुनलाई पगालिन्छ त्यो सुन पगाल्नेवाला अग्निलाई बाबा भन्नुहुन्छ योग अग्नि भनिँदैन। तर वास्तवमा यो हामीले जो गरिरहेका छौँ, बाबाले हामीलाई जो सिकाइरहनु भएको छ, हाम्रो आत्माको विकर्म विनाशको लागि, जसलाई भनिन्छ योग अग्नि हैन। किनकि हामी सबै आत्माहरूको योग कोसँग लाग्छ? मिलन कोसँग हुन्छ? बाबासँग हुन्छ। त्यसैले बाबा भन्नुभयो त्यसलाई योग अग्नि भनिँदैन, योग अग्नि पनि हो जसबाट पाप जल्छन्। आत्मालाई पतितबाट पावन बनाउने परमात्मा हुनुहुन्छ। नाम नै एकको छ। बोलाउँछन्, हे पतित पावन आउनुहोस्। ड्रामा प्लान अनुसार सबै पतित तमो प्रधान बन्नु नै छ। यो हो नि वृक्ष। त्यसले वृक्षको बीज तल हुन्छ, यसको बीज माथि छ। बाबालाई बोलाउँदा बुद्धि माथि जान्छ हैन। दुनियाँमा जो स्थूल वृक्षहरू हुन्छन्, जुन वृक्षको बीज भनेको कहाँ हुन्छ? तल हुन्छ, वृक्ष माथि हुन्छ। तर यो मनुष्य रूपी सृष्टि हैन, मनुष्य रूपी हैन, यो कल्प वृक्षको जुन बीज छ त्यो बीज कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ हैन। त्यही भएर बाबा भन्नुभयो शास्त्रहरूमा कल्प वृक्षलाई उल्टो पनि देखाउने गर्छ। जरा माथि देखाउँछ, वृक्ष तल देखाउँछ। किनकि हामी सबै आत्माहरूको बीज रूप त शिव बाबा माथि नै हुनुहुन्छ। त्यसैले सबैको बुद्धि पनि बोलाउँदा माथि नै जान्छ। जसबाट तिमीले वर्षा लिइरहेका छौ, अहिले तल आउनु भएको छ भन्नुहुन्छ, मलाई आउनु पर्ने हुन्छ। यो जुन मनुष्य सृष्टिको वृक्ष छ, यो अनेक भेराइटी धर्महरूको हो। अब यो तमो प्रधान पतित जीर्ण अवस्था बनेको छ
हैन। यो वर्तमान समय त बाबा भन्नुहुन्छ यो मनुष्य रूपी सृष्टिको वृक्ष कस्तो बनेको छ, तम प्रधान त बाबा भन्नुहुन्छ एकदम जीर्ण अवस्था हैन। न त यसमा सुख शान्तिको दुनियाँ सजिलैसँग मानिसले प्राप्त गर्न सक्छन्, अनुभूति गर्न सक्छन्, न त यो एकैचोटि खतम भएर नै जान सक्छ हैन। त कसैलाई हामीले सोध्यौँ भने तपाईँको हालखबर के छ, सन्चै हुनुहुन्छ भनेर भन्दाखेरि के भन्छन्, खै मर्न पनि सकिएको छैन, बाँच्न पनि गाह्रो छ। माना के छ त, न जीवनमा सुख शान्ति आनन्द छ, न त हैन त्यति छिटै शरीर चट्टै छोडेर जान सक्छ, गाह्रो छ नि हैन। त्यस्तै अवस्था आज सृष्टिको पनि छ, न त यो एकैचोटि खतम भएर जान सक्छ, न त सुख शान्ति नै हुन सक्छ यो दुनियाँमा रहेर। त्यही भएर बाबा भन्नुहुन्छ यो एकदम के छ, जीर्ण अवस्थामा छ आज सृष्टि पनि। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, सतयुगमा हुन्छन् देवी देवताहरू, अहिले कलियुगमा छन् असुर। सुरै छैन, जे मन लाग्यो त्यही गर्दै रहेछ हैन। वास्तविकता के हो थाहा छैन। बाँकी असुर र देवताहरूको लडाईँ भएको होइन। असुर यहाँ छन्, देवताहरू कहाँ हुन्छन्, सतयुगमा हुन्छन्। तर शास्त्रमा देवता र असुरको लडाईँ भएको देखाएको छ, यो त हुनै सक्दैन भन्नुभयो बाबाले। असुरहरूको लडाईँ भएको होइन। तिमीले यी आसुरी 5 विकारमाथि योगबलद्वारा विजय प्राप्त गर्छौ, बाँकी कुनै हिंसक लडाईँको कुरा होइन। तिमीले कुनै पनि प्रकारको हिंसा गर्न सक्दैनौ, तिमीले कसैलाई हात पनि लगाउँदैनौ। लगाउँछौ र त बाबा भन्नुहुन्छ हामीले कसैलाई हात पनि लगाउन सक्दैनौ, त्यसैले बाबा भन्नुहुन्छ तिमी डबल अहिंसक हौ। काम कटारी चलाउनु यो त सबैभन्दा ठुलो पाप हो। बाबा भन्नुहुन्छ यो काम कटारीले आदि मध्य अन्त दुःख दिन्छ। विकारमा जानु हुँदैन। देवताहरूको अगाडि महिमा गाउँछन्, हजुर सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी। आत्माले यी अङ्गद्वारा जान्दछ, भन्छन् हामी पतित बनेका छौँ, त्यसैले अवश्य कुनै समयमा हामी के थियौँ, पावन थिए, जसकारण भन्छन् हामी पतित बनेका छौँ। बोलाउँछौँ पनि हे पतित पावन आउनुहोस्। पावन हुँदा कसैले बोलाउँदैनन्, पावन हुँदा त कसैले पनि बाबालाई बोलाउँदैनन्। जब पतित बन्छन् तब सबैले के गर्छन्, बाबालाई बोलाउँछन्। त यसबाट पनि स्पष्ट छ कि हामी आत्माहरू कुनै समयमा के थियौँ त भन्दा पावन थियौँ हैन। पछि गएर पतित बन्यौँ, तब त पावन बन्नको लागि फेरि उसलाई बोलायौँ हैन। पावन बनाउनेवाला जो बाबालाई बोलायौँ। त्यही भएर बाबा भन्नुभयो पावन हुँदा कसैले बोलाउँदैनन्, त्यसलाई स्वर्ग भनिन्छ। यहाँ त साधु सन्त आदिले कति धुन लगाउँछन्, पतित पावन सीताराम जहाँ जाउँ गइरहन्छन्। बाबा सम्झाउनुहुन्छ, जहाँ जाऊ गइरहन्छन्। बाबा सम्झाउनुहुन्छ सारा दुनियाँ पतित छ, रावण राज्य हो नि, रावणलाई जलाउँछन्। तर उसको राज्य कहिलेदेखि भयो यो कसैलाई थाहा छैन। अथाह भक्ति मार्गका सामग्री छन्, कुनैले के गर्छन्, कुनैले के गर्छन्, कति छन् सामग्री हेर्नु हैन। कोहीले के गर्छन्, कोहीले के गर्छन्, अनेक प्रकारको भक्ति गर्छन्। सन्यासी पनि कति थरी योग सिकाउँछन् हैन। योग पनि अनेक प्रकारका छन्। कोही सन्यासीले कुन रूपबाट सिकाउँछन्, कोहीले कसरी सिकाउँछन्, अलग अलग अनेक प्रकारका भेराइटी छन्। वास्तवमा बाबा भन्नुहुन्छ योग केलाई भनिन्छ यो कसैलाई पनि थाहा छैन हैन। त हठयोगीहरू त दुनियाँमा कति छन् हैन। अनेक प्रकारको हठयोग गर्न सिकाउँछन्, तर वास्तवमा योग भनेको के हो भन्ने कुरा नै थाहा छैन भन्नुहुन्छ बाबाले। यो कसैलाई थाहा छैन। यो पनि कसैको दोष छैन। किन छैन? यो थाहा नहुनुमा पनि बाबा भन्नुहुन्छ कसैको दोष छैन। किन छैन? किनकि ड्रामामा यी हरेक कुराहरू फिक्सन, ड्रामा बनाउँछ हैन। यसलाई कसैले पनि रोक्न सक्दैन। म नआउँदासम्म उनीहरूले आफ्नो पाठ खेल्नु छ, नत्र त के गरेर बस्ने थियो। एउटा रोल त खेल्न पर्यो नि। हरेक आत्माहरूले आफ्नो आफ्नो पाठ त निभाउन पर्यो हैन। बाबा नआउँदासम्म त केही न केही त गरेर बस्न पर्यो नि हैन। त्यही भएर बाबा भन्नुहुन्छ ज्ञान र भक्ति। ज्ञान हो दिन सतयुग त्रेता, भक्ति हो रात द्वापर र कलियुग। फेरि हुन्छ वैराग्य। पुरानो दुनियाँबाट वैराग्य, यो हो बेहदको वैराग्य, उनीहरूको हदको वैराग्य। तिमीले जानेका छौ यो पुरानो दुनियाँ अब खत्म हुनेछ, नयाँ घर बनाउँछन् भने पुरानोसँग वैराग्य
आउँछ। पुरानो दुनियाँबाट दिल स्वतः टुटेको हुन्छ। हेर बेहदको बाबा कस्तो हुनुहुन्छ, कस्तो हुनुहुन्छ, बाबा भन्नुहुन्छ हेर बेहदको बाबा कस्तो हुनुहुन्छ, तिमीलाई स्वर्ग रूपी घर बनाएर दिनुहुन्छ। हेर्नु त बाबाले स्वर्ग रूपी घर नै बनाएर बच्चाहरूलाई दिनुहुन्छ हैन। स्वर्ग हो नयाँ दुनियाँ, नर्क हो पुरानो दुनियाँ। नयाँ सो पुरानो सो नयाँ सो पुरानो सो फेरि नयाँ बन्छ। नयाँ दुनियाँको आयु कति छ यो कसैलाई थाहा छैन। अहिले पुरानो दुनियाँमा हेर हामीले पुरानो दुनियाँमा हेर हामीले नयाँ दुनियाँ बनाउँछौँ। पुरानो कब्रिस्तानमा रहेर हामीले परिस्थान बनाउँछौँ। यी जमुनाको किनार हुन्छ, यसमा महल बन्छन्। यही दिल्ली जमुना नदीको किनारमा हुन्छ। बाँकी यो जो देखाउँछन् पाण्डवहरूको किल्ला थियो, यो सबै ड्रामा प्लान अनुसार अवश्य फेरि पनि बन्छन् भन्नुभयो बाबाले हैन। जमुनाको किनारमा के हुन्छन् बाबा भन्नुहुन्छ ठुल्ठुला महलहरू बन्छन् जहाँ श्रीकृष्णले रासलीला गर्नुहुन्छ हैन। अहिले हेर्दा त श्रीकृष्णको राज्य त्यस्तो दुनियाँमा होला यहाँ होला जस्तो लाग्छ त अहिले हैन। त अहिले कति फोहोरी छ, कति गन्दगी छ, जमुना नदी नै कति फोहोरी छ हैन। त अहिले त्यो स्थिति त देख्दाखेरि त हैन सतयुगमा देवी देवताहरूले त्यहाँ राज्य गर्छन् जस्तो त लाग्दैन हैन। तर पनि बाबाले भन्नुहुन्छ दिल्ली नै के भन्छ त भन्दा दिल्ली नै जमुनाको किनारामा रहन्छ जहाँ देवताहरूको राज्य हुन्छ र जहाँ श्रीकृष्णले राज गर्नुहुन्छ भनेपछि त्यो दुनियाँलाई परिवर्तन गर्नको लागि कति विनाश हुनु पर्ला, कति परिवर्तन हुनु पर्ला, कस्तो कस्तो परिस्थितिहरू आउनु पर्ला। त्यत्तिकै त्यत्रो त सफाई त हुँदैन नि, कम त किचडा छ। हाम्रो घर वरिपरि भएको थोरै किचडालाई सफाई गर्नको लागि हामीलाई कति मेहनत लाग्छ भने यो सारा विश्वमा हेर्नु त कति किचडा छ। त्यसलाई सफाई गर्नको लागि त धेरै अनेक प्रकारको हैन विघ्नहरू, परिस्थितिहरू, बाढी पहिरो भूकम्प आदि इत्यादि त जरुर आउँछन्, किनकि सफाई त गर्नु नै छ नि। त्यही भएर बाबाले भन्नुभयो यी सबै ड्रामा अनुसार फेरि पनि बन्छन्। जसरी तिमीले यज्ञ तप दान आदि गरेका थियौ त्यो फेरि गर्नुपर्ने हुन्छ। पहिला शिवको भक्ति गर्छौ, फर्स्ट क्लास मन्दिर बनाउँछौ, त्यसलाई अव्यभिचारी भक्ति भनिन्छ। अहिले तिमी ज्ञान मार्गमा छौ, यो हो अव्यभिचारी ज्ञान। एक शिव बाबासँग नै तिमीले सुन्छौ, जसको पहिले तिमीले भक्ति गर्यौ त्यति बेला अरू कुनै धर्म हुँदैन। त्यति बेला तिमी धेरै सुखी हुन्छौ। देवता धर्मले धेरै सुख दिन्छ, नाम लिन साथ मुख मिठो हुन्छ। सुख भन्ने बित्तिकै कति आनन्द आउँछ, आउँछ कि आउँदैन हैन। देवता धर्मले सुख दिन्छ त बाबा भन्नुहुन्छ, नाम सुन्ने बित्तिकै मुख मिठो हुन्छ भन्नुहुन्छ बाबाले। तिमीले एक बाबासँग नै ज्ञान सुन्छौ, बाबा भन्नुहुन्छ अरू कसैसँग तिमीले ज्ञान नसुन, किनकि सत्य कुरा सुनाउनेवाला त सत्य ज्ञान दिनेवाला त शिव बाबा एउटै हुनुहुन्छ हैन। त्यही भएर सत्य कुरा सुन। यो हो तिम्रो अव्यभिचारी ज्ञान। तिमी बेहद बाबाको बनेका छौ, बाबासँग नै वर्षा मिल्छ नम्बरवार पुरुषार्थ अनुसार। बाबा थोरै समयको लागि साकारमा आउनुभएको छ, भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई नै ज्ञान दिन्छु, मेरो यो थाई शरीर होइन। बाबाले भन्नुभयो मैले तिमी बच्चाहरूको लागि नै ज्ञान दिन्छु, जुन तनमा आएर ज्ञान दिएको छु, तर त्यो मेरो थाई शरीर होइन भन्नुभयो बाबाले। म यिनमा प्रवेश गर्छु। शिव जयन्ती पछि फेरि झट गीता जयन्ती हुन्छ, ज्ञान दिन सुरु गर्नुहुन्छ। यो हो रुहानी विद्या, सुप्रिम रुहले दिइरहनु भएको छ, पानीको कुरा होइन। त बाबाले भन्नुहुन्छ यहाँ कुनै पानी आदिको कुरा होइन, जो आत्मालाई पावन बन्नको लागि हैन। त्यही भएर यहाँ त शिव बाबाले हामीलाई यस्तो ज्ञान दिनुहुन्छ जसद्वारा आत्मा जन्म जन्मान्तरको लागि पावन बन्छ। त्यही भएर बाबा भन्नुभयो पानीलाई कहाँ ज्ञान भनिन्छ र ज्ञानद्वारा पतित पावन बनिन्छ। पानीले कहाँ पावन बनिन्छ र नदीहरू त सारा दुनियाँमा छन् नै, यहाँ त ज्ञान सागर बाबा आउनुहुन्छ, यिनमा प्रवेश गरेर ज्ञान सुनाउनुहुन्छ। उनीहरू गौमुखमा जान्छन्, वास्तवमा गौमुख तिमी चैतन्यमा हौ
हैन। दुनियाँमा गौमुखको द्वारा स्नान गर्नको लागि जान्छ नि, कई ठाउँमा बनाएर राखिएको हुन्छ, तीर्थस्थानहरूमा राखिएको हुन्छ गौमुख, जसबाट पानी बगिरहेको हुन्छ, जहाँ गएर स्नान गर्यो भने हामी मुक्ति पाइन्छ, पावन बनिन्छ भन्ने धारणा छ। तर वास्तवमा भन्ने हो भने बाबा भन्नुहुन्छ चैतन्यमा गौमुख त को हो त? तिमी नै हो भन्नुहुन्छ बाबाले, हैन। किनकि जब हामी रोज ज्ञानको स्नान गर्छौँ, हैन, रोज हामी ज्ञान सुन्छौँ, तब नै त बल्ल हामी पावन बन्छौँ नि। केवल एउटा स्थूल रूपबाट मात्रै त होइन। त्यही भएर बाबा भन्नुभयो यो सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जो सबैका सद्गति दाता हुनुहुन्छ, अहिले सबै दुर्गतिमा परेका छन्। तिमीले पहिले जान्दैनथ्यौ रावणलाई किन जलाउँछौ? जानेका थियौ र? बाबाले भन्नुहुन्छ तिमीले पहिला जान्दैनथ्यौ कि रावणलाई किन जलाउँछौ भनेर। अहिले तिमीले जानेका छौ बेहदको विजय दशमी हुनेवाला छ। हदको होइन, हैन, एक दिन मात्रै होइन, हाम्रो लागि सधैँकै हुनेवाला छ। विजय दशमी सधैँ रावणमाथि विजय प्राप्त गरेर, हैन, विजयी बन्नेवाला। त बाबा भन्नुभयो यो सारा दुनियाँ टापु हो, रावणको राज्य सारा सृष्टिमा छ। जुन शास्त्रहरूमा छ त बाँदर सेना थिए, बाँदरहरूले पुल बनाए, यी सबै दन्ते कथा हुन्। बाबा भन्नुभयो शास्त्रमा जति पनि देखाएको छ नि, रामका सेना जम्मै बाँदर थिए, हैन। रामलाई जब समुद्र पार गर्नु थियो त त्यति बेला सबै मिलेर के गरे? बाँदरहरूले नै के गर्दिए? पुल बनाइदिए। त बाबा भन्नुहुन्छ सबै के हो त भन्दा दन्ते कथा, यी सबै भक्ति आदिमा चल्छ। पहिला हुन्छ अव्यभिचारी भक्ति, फेरि हुन्छ व्यभिचारी भक्ति। दशैँ, रक्षाबन्धन सबै अहिलेका नै पर्वहरू हुन्। शिव जयन्ती पछि हुन्छ कृष्ण जयन्ती। अहिले कृष्णपुरी स्थापना भइरहेको छ। आज छ कंसपुरी, भोलि हुन्छ कृष्णपुरी। बाबाले भन्नुभयो आज छ कंसपुरी, भोलि हुन्छ कृष्णपुरी। कंस आसुरी सम्प्रदायलाई भनिन्छ। पाण्डव र कौरवको लडाईँ हुँदै भएको होइन भन्नुभयो बाबाले। वास्तवमा पाण्डव र कौरवको लडाईँ हुँदै होइन भएको भन्नुहुन्छ बाबाले, हैन। कहाँ पाण्डव कहाँ कौरव, कोही स्थूल रूपमा त हामी कसैसँग लड्न गइरहेका त छैनौँ, हैन। तर पाण्डव भनेको को हो, कौरव भनेको को हो थाहै छैन त दुनियाँमा। अनि फेरि अनेक प्रकारका अर्थ लगाइदिन्छ। तर बाबाले भन्नुहुन्छ यो भएको होइन। कृष्णको जन्म हुन्छ सतयुगमा, उनी हुन् प्रथम राजकुमार। विद्यालयमा पढ्न जान्छन्, ठुलो भएपछि राजगद्दीमा बस्छन्। महिमा सारा शिव बाबाको हो, जो पतितहरूलाई पावन बनाउनेवाला हुनुहुन्छ। बाँकी यो रासलीला आदि यो त आपसमा खुसी मनाउँछन्। त बाबा भन्नुभयो, हैन, बाँकी कृष्णले कसैलाई ज्ञान सुनाउन यो कसरी हुन सक्छ, हैन। सतयुगमा त श्री कृष्णले कसैलाई ज्ञान सुनाउनु पर्ने आवश्यकता नै छैन। श्री कृष्णको आत्मा स्वयंले नै अघिल्लो जन्ममा यस्तो पुरुषार्थ गर्छ, तब त पदलाई प्राप्त गर्छ, हैन। बचपनमा श्री कृष्ण पनि कसैको पासमा शिक्षा लिन जानुहुन्छ, हैन। स्वयं आफै ज्ञानी हुनुहुन्थ्यो, समय आफै ज्ञान दिनेवाला हुनुहुन्थ्यो, त फेरि गुरुको पासमा श्री कृष्णलाई पनि किन जानु पर्यो त, हैन। गुरुको पासमा गएर अनेक प्रकारको व्यावहारिक कुरादेखि लिएर हरेक कुराहरूको शिक्षा प्राप्त गरेको देखाउँछ। फेरि अर्कोतिर राजयोग सिकाउनु भयो भनेर भन्छ, कति अचम्मको कुरा छ। तर यो कुरा कसैलाई पनि थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ यो कसरी हुन सक्छ। बाबा भन्नुहुन्छ भक्ति नगर भनेर कसैलाई मनाइ गर्नु छैन। कसैलाई बाबाले नगर पनि भन्नुहुन्न, हैन, आफै छुट्छ। जब ज्ञानलाई पूर्ण रूपमा मान्छेले भित्रबाट बुझ्छ नि, जब हामी बुझ्छौँ नि, तब स्वतः हाम्रो दिल के हुन्छ त्यसबाट बिस्तारै हट्दै जान्छ। भक्ति छोड्छौ, विकार छोड्छौ, यसमा नै हङ्गामा हुन्छ। बाबाले भन्नुभएको छ मैले रुद्र यज्ञ रच्छु, यसमा आसुरी सम्प्रदायको विघ्न पर्छ। बाबाले भनिरहनु भएकै छ, हैन। शास्त्रमा पनि देखाएको छ भगवानले आएर रचेको यज्ञमा असुरहरूले विघ्न ल्याए भनेर अनेक प्रकारको कहानीहरू हामी सुन्दै पनि आइरहेका छौँ, हैन। यादगारहरू पनि धेरै छन्। तर बाबाले भन्नुहुन्छ पनि विघ्न त पर्छ नै, जरुर नपर्नेवाला छैन, हैन। अनेक प्रकारका असुरहरूको विघ्न त आउँछ नै। यो हो शिव बाबाको बेहदको यज्ञ, जसबाट मनुष्य देवता बन्छन्।
गायन गरिएको छ ज्ञान यज्ञबाट विनाश ज्वाला प्रकट भयो। जब पुरानो दुनियाँको विनाश हुन्छ अनि तिमीले नयाँ दुनियाँमा राज्य गर्छौ। मानिसहरू भन्छन्, हामीले भन्छौँ शान्ति होस्, यी बिकेले भन्छन् विनाश होस्। त बाबाले भन्नुभयो होइन, कतिपयले भन्छन् ब्रह्मकुमारीले विनाश हुन्छ भनेर अलक्षण लाउँछन् भन्छन् कि होइन। चाहे जोसुकैले अब लक्षणको बत्ती बाल्नेवाला होस्, जतिसुकै लक्षण लगाउनेवाला होस्, दुनियाँ त परिवर्तन त हुनु नै छ नि, यसलाई त कसैले रोक्न सक्दैन। हामीलाई पो शिव बाबाले भविष्यमा आउनेवाला परिस्थितिहरूको ज्ञान दिनुभएको छ, त्यसबाट सजग गराउनको लागि। त्यो परिस्थितिमा पनि हामीलाई होइन आफ्नो स्थितिमा रहेर होइन सेफ रहनको युक्ति बताउनु भएको छ र सबै आत्माहरू त्यो अवस्थामा पनि त्यसरी नै सेफ रहन्, एक शिव बाबाको यादमा रहन् होइन, यहाँ बाबालाई याद गरून्, अन्तिम समयमा कसैलाई पनि त्राई भएर मर्न नपरोस् होइन, कोही पनि आत्माहरू एकदमै छटपटाएर देहलाई त्याग गर्न नपरोस् भनेर पो हामीले त्यो सन्देश दिएका हौँ त। तर त्यो कुरा उनीहरूले बुझ्दैनन्। नबुझेपछि ब्रह्मकुमारले भन्छन् खालि विनाश हुन्छ। कतिले त के भन्छन्, कति वर्ष पहिला, आजभन्दा कति वर्ष पहिला म ब्रह्मकुमारीमा गएको थिएँ, त्यति बेलै विनाश हुन्छ भनेको थिएँ, खोइ त अहिलेसम्म भगै होइन। विनाश भन्ने कुरा आफै मात्रै खतम भए विनाश हुने हो र होइन नि, विनाश त भइरहेको छ नि त। त्यसको प्रभाव हामीले कति भोगिरहेका छौँ, त्यसको असर तपाईँ हाम्रो जीवनमा छ कि छैन होइन। कोही ठाउँमा बाढी पहिरो जान्छ त त्यसको असर हामीले पनि त भोगिरहेका छौँ, जसकारण आज महँगी बढिरहेको छ होइन। आर्थिक स्थितिहरू मानिसमा कमजोर हुँदै गइरहेको छ, मान्छे दिन प्रतिदिन एकदम दुखी दरिद्री हुँदै गइरहेका छन्, चोरी डकैती बढ्दै गइरहेका छन्। यो सबै के हो त भन्दा त्यही त हो नि राज होइन। त्यसैले बाबा भन्नुभयो यो कुरा त कसैले बुझ्दैनन्, अनि नबुझेपछि यस्तो भन्छन्, ज्ञान नबुझ्नाले यस्तो भन्छन्। बाबा सम्झाउनुहुन्छ यो सारा पुरानो दुनियाँ यस ज्ञान यज्ञमा स्वाहा हुन्छ। पुरानो दुनियाँलाई आगो लाग्नेछ, प्राकृतिक प्रकोप आउँछन्, तोरी पिसिए जस्तै सबै पिसिएर खतम हुन्छन्। हेर्नु त कस्तो हुन्छ होला त्यो सिन। सारा दुनियाँलाई बाबाले भन्नुहुन्छ आगो लाग्नेवाला छ होइन। प्रकृतिक प्रकोप यति धेरै आउँछन् कि मनुष्य आत्माहरू तोरी पिसिए जस्तै गरेर पिसिएर मर्छन् अरे। यहाँ एउटा दुइटाले देहलाई त्याग गर्दा कस्तो हुन्छ होइन, एउटा दुइटा मान्छे चाहिँ मर्दा कस्तो हुन्छ, 4-5 मान्छे बाढी पहिरोमा पुरिएर मर्दा कस्तो हुन्छ भने पिसिएर मर्दा कस्तो हुन्छ होला, तोरी पिसिए चाहिँ एकैचोटि कस्तो स्थिति आउनेवाला। हेर्नु त बाबाले भन्नुहुन्छ प्रकृति प्रकोप त अनेक आउँछन्, धेरै आउँछ। बाँकी केही आत्माहरू बच्छन्, आत्मा त अविनाशी हो। अब बेहदको होलिका हुनु छ जसमा शरीर सबै खतम हुन्छन्। बाबा भन्नुभयो बेहदको होलिका हुनेवाला छ, सबको शरीर खतम हुनेवाला छ, बाँकी आत्मा पवित्र बनेर जान्छ। आगोमा राख्नाले चिज शुद्ध हुन्छ, हवन गर्छन् शुद्धताको लागि, ती सबै हुन् जिस्मानी कुरा। बाबाले भन्नुभयो हवन के को लागि गरिन्छ, शुद्धताको लागि होइन, भाइब्रेसन बनाउनको लागि। त्यसैले बाबा भन्छ सबै जिस्मानी कुरा हुन् भने अब सारा दुनियाँ नै के हुनेवाला छ, स्वाहा हुनेवाला छ। अब बाबाको यज्ञमा सब खतम हुनेवाला छ। दुनियाँमा पनि शुद्धताको लागि के गर्छन्, आह्वान गर्छन्। एउटा स्थान बनाउनको लागि, एउटा एरियाको लागि, शुद्ध बनाउनको लागि भने अब सारा विश्वलाई नै के गर्नु छ त, शुद्ध बनाउनु छ नि। त्यसैले हामी सबै आत्माहरूको योग र तपस्याको द्वारा यस्तो अग्नि, यस्तो ज्वाला प्रकट गर्नु छ जहाँ सबै के हुन्छन्, स्वाहा हुन्छन्। त्यसैले बाबा भन्नुभयो अब सारा दुनियाँ स्वाहा हुनेवाला छ, विनाशभन्दा पहिला अवश्य स्थापना हुनुपर्छ। अरूलाई सम्झाउँदा भन पहिला स्थापना फेरि विनाश। ब्रह्मद्वारा स्थापना, प्रजापिता प्रख्यात छन्। आदि देवको रूपमा आदि देवी जगदम्बा पनि लाखौँ, जगदम्बाका पनि लाखौँ मन्दिर छन्। कति मेला लाग्छन्। तिमी हौ जगदम्बाका बच्चाहरू, ज्ञान ज्ञानेश्वरी, फेरि भन्छौ राज राजेश्वरी। तिमी धेरै धनवान बन्छौ, फेरि भक्ति मार्गमा लक्ष्मीसँग दीपमाला, दीपावलीमा विनाशी धन माग्छन्। यहाँ तिमीलाई सबै थोक मिल्छ। आयुष्मान भव, पुत्रवान भव, धनवान भव। बाबाले कति धेरै वरदान दिनुभएको छ नि होइन। दुनियाँमा चाहिँ विनाशी धन माग्छन्, तर हामीलाई बाबाले यहाँ सबै थोक दिनुभएको छ। सबै वरदानले हामीलाई भरपुर गराइरहनु भएको छ। त्यहाँ 150 वर्ष आयु हुन्छ
कति धेरै आयु, यहाँ जति धेरै आयुष्मान भव भनेर वरदान दिए पनि त्यो वरदान लाग्ने हो या होइन, होइन। 5 वर्ष 10 वर्ष 50 वर्ष, होइन। त वास्तवमा तर सतयुगमा त हामीलाई कति वर्ष मिल्छ? 150 वर्ष। हेर्नु कति लामो आयु, होइन। तर त्यो लामो आयुसम्म बाँचुन्जेलसम्म पनि फेरि कति सुख। यहाँ आयु मात्रै लामो मागेर के गर्ने हो र जीवनभर तडपेर बाँच्न परिरहेको छ भने त्यो आयुले के गर्यो, होइन। धेरै लामो आयुष्मान भव भनेर मलाई कसैले लामो आयु त दियो, तर आयु मात्रै पाएर के गर्ने? मेरो जीवनमा सुख छैन, शान्ति छैन, आनन्द छैन, शरीरका मनका अनेक प्रकारका कष्टहरूबाट तडपेर बाँचिरहन परेको छ भने त्यो आयुको के काम त? भने त्यसैले बाबा भन्नुहुन्छ सतयुगमा त बाबुले हामीले यति लामो आयु दिनुहुन्छ, फेरि पनि त्यहाँ के हुन्छ? अन्तिम समयसम्म पनि एकदम सुख हुन्छ, होइन। देहलाई त्याग गर्न पनि कुनै मुस्किल हुँदैन, सहजै हुन्छ। यहाँ तिमीले जति योग लगाउँछौ त्यति आयु बढ्दै जान्छ। तिमीले ईश्वरसँग योग लगाएर योगेश्वर बन्छौ। बाबा भन्नुहुन्छ म धोबी हुँ, के गर्नेवाला? आत्माको मैला धुनेवाला, सफाई गर्नेवाला। सबै विकारी पतित आत्मालाई सफा गर्छु, फेरि शरीर पनि शुद्ध मिल्छ। मैले सेकेन्डमा दुनियाँको कपडा सफा गर्छु। बाबाले भन्नुभयो मैले सेकेन्डमा के गर्छु? सारा दुनियाँकै कपडा सफा गर्छु। केवल मन मना भव हुनाले आत्मा र शरीर पवित्र बन्छ। फेरि मन मना भवको स्थितिमा रहन पर्यो नि। बाबाले सफाई गर्नुहुन्छ भने बाबालाई यादै नगर्दा कसरी सफाई हुन्छ त नि, होइन। याद त चाहियो नि। मन मना भव, मनै मनले बाबाले के गर्न पर्यो? याद गर्न पर्यो। तब आत्मा र शरीर पवित्र बन्छ। छु मन्त्र भयो नि, होइन। यो चारैतिर भट्किएको मन, चारैतिर बाँडिएको मनलाई समेटेर एक बाबामा लगाउँदा हाम्रो आत्मा पवित्र बन्छ भने के त्यो छु मन्त्र होइन त? बाबा भन्नुहुन्छ यो छु मन्त्र भयो नि। सेकेन्डमा जीवन मुक्ति कति सहज उपाय छ। हिँड्दा डुल्दा केवल बाबालाई याद गर, अरू कुनै पनि मेहनत गराउनुहुन्न। अब तिम्रो 1 सेकेन्डमा चढ्ती कला हुन्छ। बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूको सेवक भनेर आएको छु। हेर्नु त, भगवान पनि हाम्रो सेवक हुनुहुन्छ। हामीले भन्छौँ भगवानको सेवा गर्यौँ, बाबाको सेवा गर्यौँ, होइन। तर बाबा स्वयं हाम्रो के हुनुहुन्छ? सेवक हुनुहुन्छ। सेवादारी भनेर हाम्रो सेवा गरिरहनु भएको छ। तिमीले बोलायौ हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले सेवक भए नि। तिमीले बोलाएर आएर मैले फेरि, होइन, तिम्रो सेवा गरेँ, त्यसैले म तिम्रो सेवक ठहरिएँ। तिमी धेरै पतित बन्छौ अनि जोडसँग चिल्लाउँछौ। बाबा भन्नुहुन्छ पतित बन्छौ अनि त्यसपछि बाबालाई आऊ आऊ भनेर जोडसँग चिल्लाउँछौ। जहाँ गए पनि, जुन मन्दिरमा गए पनि, जुन गुरुको पासमा गए नि माग्ने त एउटै कुरा हो, होइन। त्यो बाबा भन्नुहुन्छ अब म आएको छु, कल्प कल्प आएर बच्चाहरूलाई मन्त्र दिन्छु, मलाई याद गर। मन मना भवको अर्थ पनि यही हो। फेरि विष्णुपुरीको मालिक बन्छौ। तिमी आएका छौ विष्णुपुरीको राज्य लिन। रावणपुरी पछि हुन्छ विष्णुपुरी, कंसपुरी पछि कृष्णपुरी। कति सहजै सम्झाइन्छ। बाबा भन्नुहुन्छ यस पुरानो दुनियाँबाट केवल ममत्व मेटाइदेऊ, बस यसैमा नै मेहनत छ, होइन। अब हामीले 84 जन्म पुरा गरिसक्यौँ कि गरेनौँ होला? कस्तो लाग्छ? 84 जन्म पुरा भए जस्तो लाग्छ कि लाग्दैन? किनकि हाम्रो 84 जन्म हामीले पुरा गऱ्यौँ र त बाबालाई पायौँ नि त, होइन। नत्र त बाबालाई पाउँथेनौँ होला सायद। अनेक प्रकारका बहानाबाजी बनाएर अझै पनि हामी दुनियाँमै भड्केर बसिरहन्थ्यौँ होला, होइन। किनकि हाम्रो जन्म पुरा भयो। हामी 84 जन्मको चक्रमा आउनेवाला आत्माहरू हो। तब त ज्ञान मिल्यो, होइन। यो पुरानो चोला छोडेर हामी जान्छौँ नयाँ दुनियाँमा। यादद्वारा नै तिम्रो पाप काटिन्छ। यति हिम्मत गर्नुपर्छ भन्नुभयो बाबाले। बाबालाई याद गर्नेको, होइन, पावन बन्नेको, पवित्र बन्नेको हिम्मत गर्नुपर्छ। अच्छा, मीठे मीठे सिकी लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ मुखबाट सदैव ज्ञान अमृत निकाल्नु छ।
मुखबाट सदैव ज्ञान अमृत निकाल्नु छ। ज्ञानद्वारा नै सबैको सद्गति गर्नु छ। ज्ञानद्वारा नै सबैको सद्गति गर्नु छ। एक बाबासँग नै ज्ञान सुन्नु छ। एक बाबासँग नै ज्ञान सुन्नु छ, अरूबाट होइन, अरूबाट होइन। बाबाले पहिला पोइन्टमा भन्नुभयो मुखबाट सदैव ज्ञान अमृत निकाल्नु छ, ज्ञानद्वारा नै सबैको सद्गति गर्नु छ, एक बाबासँग नै ज्ञान सुन्नु छ, अरूबाट होइन। दोस्रा पोइन्ट, चढ्ती कलामा जानको लागि चढ्ती कलामा जानको लागि हिँड्दा डुल्दा बाबालाई याद गर्ने अभ्यास गर्नु छ। हिँड्दा डुल्दा बाबालाई याद गर्ने अभ्यास गर्नु छ। यस पुरानो दुनिया पुरानो चोलासँग ममत्व मेटाइदिनु छ। पुरानो चोलासँग ममत्व मेटाइदिनु छ। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो चढ्ती कलामा जानको लागि हिँड्दा डुल्दा बाबालाई याद गर्ने अभ्यास गर्नु छ। यस पुरानो दुनिया पुरानो चोलासँग ममत्व मेटाइदिनु छ। वरदान छ, एकै रास्ता र एकसँग रिस्ता। एकै रास्ता र एकसँग रिस्ता। रास्ता एउटै र रिस्ता पनि एउटैसँग राख्ने सम्पूर्ण फरिस्ता भव। बाबाले कति राम्रो वरदान दिनुभयो। त बाबाले भन्नुभयो मार्ग एउटै, नाता पनि एउटै, हैन। त्यसैले एकै रास्ता र एकसँग रिस्ता राख्ने सम्पूर्ण फरिस्ता भव। विस्तारमा बाबा भन्नुहुन्छ निराकार वा साकार रूपमा बुद्धिको सङ्ग वा रिस्ता एक बाबासँग पक्का हुनुपर्छ। बाबा भन्नुभयो चाहे निराकार चाहे साकार रूपमा बुद्धिको सङ्ग वा रिस्ता एक बाबासँग पक्का हुनुपर्छ, अनि फरिस्ता भन्छौँ। जसको सर्व सम्बन्ध वा सर्व रिस्ता एकसँग हुन्छ उनै फरिस्ता हो। फरिस्ताको अर्थ बाबाले बताउनु भयो। फरिस्ता भनेको के त, हैन? जसको सर्व सम्बन्ध सर्व रिस्ता एकसँग मात्रै हुन्छ उनै के त सदा फरिस्ता हो। जसरी सरकारले बाटोमा बोर्ड लगाउँछन् यो बाटो बन्द छ, त्यसै गरी सबै बाटो बन्द गरिदेऊ अनि बुद्धिको भट्काइ छोड्छ। अब बन्द छ भन्दा भन्दै पनि त्यहाँबाट पार गर्न थाल्यो भने के हुन्छ, भट्किन्छ नि, कता हो कता बाटो मेसै पाइँदैन, हैन? त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ यहाँ भने सबै प्रकारका अनेक प्रकारको जो बुद्धि चारैतिर भट्किरहेको छ अब त्यसलाई के गर, बन्द गर। अनेक प्रकारको सम्बन्ध, हैन, अनेक प्रकारको रिस्तासँग बाबा भन्नुहुन्छ सबैसँग के गर, अब नाता तोड, एकसँग मात्रै सम्बन्ध जोड, तब बल्ल फरिस्ता बन्छौ। अनेक प्रकारको भट्काइ पनि छुट्छ। बाबाको आदेश यही छ, पहिले सबै बाटो बन्द गर। सबै बाटाहरू पहिला बन्द गरिदेऊ। पहिला जुन जुन बाटाहरू हिँडेर दुःख कष्ट भोगेका थियौ अब ती बाटा बन्द गर। बस अब सर्व सम्बन्ध, हैन, सबै प्रकारको सङ्ग एक बाबासँग जोड। यसरी सहज फरिस्ता बन्छौ। सहज तरिकाले फरिस्ता हामी कसरी बन्न सक्छौँ त? बाबाले आज वरदानमा यो युक्ति पनि बताउनु भयो र साथमा वरदान पनि दिनुभयो। स्लोगन छ
सदा सेवाको उमङ्ग उत्साहमा रहनु, सदा सेवाको उमङ्ग उत्साहमा रहनु यही मायाबाट सेफ्टीको साधन हो। मायाबाट सुरक्षित रहनको लागि के गर्नुपर्ने रहेछ? सदा सेवामा उमङ्ग उत्साहमा रहनु। सेवामै हामी सदा बिजी रहन्छौँ, उमङ्ग उत्साहमा रहन्छौँ भने मायाले हामीलाई कुनै पनि रूपबाट आक्रमण गर्न सक्दैन। मायाको हर रूपबाट पनि हामी सुरक्षित रहन सक्छौँ। त्यसैले बाबाले स्लोगनमा भन्नुभयो, सदा सेवाको उमङ्ग उत्साहमा रहनु यही मायाबाट सेफ्टीको साधन हो। मातेश्वरीजीका अनमोल महावाक्य, मम्माको महावाक्य छ। मुख्य पोइन्ट, निरन्तर ईश्वरीय यादको बैठक। मम्मा भन्नुहुन्छ, अहिले जब परमात्माको यादमा बस्छौ त्यसरी नै बस्नुको मतलब के हो? सोध्नुहुन्छ। हामी केवल परमात्माको यादमा बस्ने मात्र होइन, हामी बाबालाई याद गर्ने, यादमा बस्ने त भन्छौँ नि, तर मम्मा भन्नुहुन्छ केवल यादमा बस्ने मात्र होइन, आफ्नो ईश्वरीय याद त निरन्तर हिँड्दा डुल्दा हर समय हुनुपर्छ। र याद पनि त्यस वस्तुको रहन्छ जसको परिचय हुन्छ, हैन? याद कसको रहन्छ? जसको परिचय हुन्छ, जसको बारेमा थाहै छैन त उसको याद कसरी हुन्छ, हैन? तर बाबा भन्नुभयो बस्दा मात्रै याद होइन, एउटा समय फिक्स गरेर छुट्टै समय निकाल्नु पर्ने त्यो पनि होइन। त बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा पनि हामी निरन्तर के गर्न सक्छौँ? बाबालाई याद गर्न सक्छौँ, किनकि बाबाको परिचय हामीलाई छ, हैन? परिचय भएपछि याद हुन्छ। त्यसको नाम रूप के हो? यदि हामीले भन्छौँ ईश्वर नाम रूपदेखि न्यारा हुनुहुन्छ, त्यसो भए कुन रूपको याद गर्ने? मम्मा भन्नुहुन्छ, हैन? भगवानलाई के भन्छन् दुनियाँमा? भगवान नाम रूपबाट न्यारा हुनुहुन्छ। जसको नाम पनि छैन, रूप पनि छैन भने फेरि हे ईश्वर, हे परमात्मा, हे भगवान भने कसलाई याद गर्छन् त नि फेरि, हैन? अब रूपै छैन भने कुन रूपलाई याद गर्ने? यदि कसैले भन्छ ईश्वर सर्वव्यापी हुनुहुन्छ भने उहाँको व्यापकता सर्वत्र हुने भयो, अनि याद के गर्ने, के को गर्ने त? यदि सर्वव्यापी हुनुहुन्छ भने अब व्यापकता भयो त केलाई याद गर्ने त नि? अब कुनलाई याद गर्ने सर्वव्यापी हो भने? त बाबा भन्नुहुन्छ, मम्मा भन्नुहुन्छ, यदि याद शब्द हो भने यादको रूप पनि त होला नि, हैन? यादको मतलब हो एक याद गर्नेवाला, अर्को जसको याद गर्छौ। त्यसो हो भने अवश्य याद गरिरहनेवाला भन्दा पृथक हुनुपर्छ, तब त ईश्वर सर्वव्यापी हुनु भएन। यदि कसैले हामी आत्माहरू परमात्माका अंश हौ भन्छ भने के परमात्मा पनि टुक्रा टुक्रा हुनुहुन्छ? मम्मा भन्नुहुन्छ, हैन? आज कसैले भन्छ नि परमात्मा भनेको एक हुनुहुन्छ, हामी भनेको परमात्माको अंश हौ रे परमात्मा, हैन? र यदि परमात्माको अंश हौ भने के परमात्मा टुक्रा टुक्रा हुनुहुन्छ र? टुक्रा टुक्रा भए पो अंश हुन्छ, हैन? त्यसैले त्यसो हो भने परमात्मा सर्वव्यापी हुनु भएन, हैन? कति स्पष्ट छ। उहाँको याद पनि विनाशी भयो, तर मानिसहरूले यी कुरालाई जान्दैनन्। परमात्मा अविनाशी हुनुहुन्छ, हामी उहाँ अविनाशी परमपिता परमात्माका सन्तान आत्माहरू पनि अविनाशी हौँ। त्यसैले हामी वंश भयौँ, न कि अंश। हामी परमात्माको सन्तान हौ, परमात्मा पनि अविनाशी हुनुहुन्छ भने अविनाशी परमात्माको सन्तान हामी आत्माहरू पनि अविनाशी छौँ भने त अंश भयो कि वंश भयो? वंश भयो नि, हैन? उसको सन्तान भएपछि त वंश भयो। अब यो ज्ञान सबैलाई हुनुपर्छ, जुन परमात्मा स्वयं आएर हामी बच्चाहरूलाई दिनुहुन्छ। हामी बच्चाहरूप्रति परमात्माका महावाक्य छन्, प्यारा बच्चाहरू, म जो हुँ जस्तो हुँ त्यस रूपलाई याद गर्नाले तिमीले अवश्य पनि मलाई प्राप्त गर्छौ। यो कसले भन्छ? शिव बाबाले, हैन? बाबाले भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ त्यस रूपलाई याद गर्नाले तिमीले अवश्य मलाई प्राप्त गर्छौ। यदि म दुःख सुखदेखि न्यारा पिता पनि सर्वव्यापी हुने हो भने फेरि खेलमा सुख दुःख हुँदैन,
यदि बाबा भन्नुहुन्छ यदि म दुःख सुखदेखि न्यारा पिता पनि सर्वव्यापी हुने हो भने त बाबा भन्नुहुन्छ खेलमा सुख दुःख हुँदैन, त्यसैले म सर्वव्यापी छैन भन्नुहुन्छ बाबाले। म पनि आत्माहरू सदृश्य आत्मा हुँ, तर सर्व आत्माहरूको भन्दा मेरो गुण परम अर्थात् श्रेष्ठ छ। अरू आत्माहरू जस्तै म पनि एउटा आत्मा हुँ, तर गुण र विशेषतामा के छ त फरक छ हैन। अरू आत्माहरूको भन्दा मेरो गुण परम अर्थात् श्रेष्ठ छ भन्नुहुन्छ बाबाले। त्यसैले मलाई परम आत्मा अर्थात् परमात्मा भन्छन् हैन। बाबालाई परमात्मा भन्नुको कारण के हो त त्यो पनि बाबाले स्पष्ट गर्नुभयो हैन। त्यसैले मलाई परम अर्थात् परमात्मा भन्छन्। अच्छा, ओम शान्ति। त बाबाले सारमा के भन्नुभयो आज? के भन्नुभयो बाबाले आज सारमा? पुरानो दुनियाँबाट के बन? बेहदको बैरागी बना। हामीलाई बाबाले यस्तो दुनियाँ स्थापना गर्दै हुनुहुन्छ हैन। हाम्रो लागि नयाँ घर, सतयुगी घर स्थापना गरिरहनु भएको छ, हाम्रै लागि बनाइरहनु भएको छ। त्यसमा जानको लागि यो पुरानो दुनियाँबाट बेहदको बैरागी बना भन्नुभयो बाबाले। सारमा बाबा भन्नुहुन्छ मिठे बच्चे यस पुरानो दुनियाँबाट बेहदको बैरागी बन, किनकि बाबाले तिम्रो लागि नयाँ स्वर्ग रूपी घर बनाइरहनु भएको छ। प्रश्न, यस अविनाशी रुद्र ज्ञान यज्ञमा कुन कुराको कारणले नै विघ्न पर्छ? कुन कुराले रहेछ? पवित्रताको कारण मेन हैन। यो शिव बाबाले रच्नु भएको अविनाशी रुद्र यज्ञ हो। यसमा तिमी मनुष्यबाट देवता बन्नको लागि पवित्र बन्छौ, भक्ति आदि छोड्छौ, यस कारण विघ्न पर्छन्। मानिसहरूले भन्छन् शान्ति होस् विनाश नहोस्, तर बाबाले रुद्र ज्ञान यज्ञ रच्नु भएको हो नै पुरानो दुनियाँको विनाशको लागि, त्यसपछि नै शान्तिको दुनियाँ आउँछ भन्नुभयो बाबाले। अच्छा, ओम शान्ति।